एउटा पार्टीभित्र झगडा हुन्छ, त्यो पार्टीको शिकार चाहिँ सार्वभौम सत्ता संसद हुनुपर्ने, त्यो पार्टीको झगडाका कारणले चाहिँ नेपाली जनताले चाहिँ दुःख पाउनुपर्ने र बारम्बार अस्थिरता भोग्नुपर्ने, यी सबै तपाईँ चाहिँ गल्ती कमजोरीलाई हामीले सच्याएर 72 सालको संविधानमा अहिले आएको स्थिति आउन नदिने नै व्यवस्था गरेको थियो। तर त्यो भएन। संसद विघटन गर्नुपर्ने औचित्य नेकपाभित्रको झगडा मुख्य कारण, अनि राष्ट्रले त्यो बेहोर्नुपर्ने त्यो झगडाको परिणाम, जनताले बेहोर्नुपर्ने त्यो परिणाम। त्यस कारणले अहिले गल्ती भएको छ। उसले चाहिँ सर्वोच्च अदालतले त्यसलाई सच्याएपछि पनि त्यो तपाईँ चाहिँ संसद विघटन गर्ने तपाईँ चाहिँ जिम्मेवार साथीहरू अहिले पनि विजेता जस्तो भएर चाहिँ छाती ठोकेर हिँडिरहनु भएको छ। यो राम्रो सङ्केत होइन। यो शुभकामना दिइरहँदाखेरि मलाई केही राजनीतिक व्यक्तित्वहरूले आफ्ना भनाइ राख्दै अनि बिदा हुँदै जानुभयो। यो रिपोर्टर्स क्लबको कार्यक्रम हो, यो 23औं वार्षिक उत्सव कार्यक्रम हो। यो कार्यक्रममा सायद उहाँहरूले आफ्नो राजनीतिक रूपमा जे विचार राखेर जानुभयो त्यो विचारप्रति मेरो कुनै पनि प्रतिवाद होइन। तर म आयोजकहरूको कार्यक्रम के हो र त्यो आयोजनामा आफूले के मन्तव्य राख्नुपर्छ भन्ने सायद वक्ताहरूले राम्रैसँग हेक्का राख्ने हो भने कार्यक्रम आयोजकप्रति र सहभागीप्रति पनि रमाइलो हुनसक्छ। राजनीतिक पार्टीहरू जुवारी खेल्ने, वाद प्रतिवाद गर्ने यो परम्परालाई म त्यति धेरै यो संस्कार र असल संस्कारको म मान्न सक्दिनँ, त्यो स्वीकार्न सक्दिनँ। हामी आज कसैलाई यसबाट चाहिँ नराम्रो लाग्छ, आफ्नै ठाउँमा रह्यो नराम्रो। वास्तवमा अहिले नेपालीहरूको समस्या नेकपाको तपाईँ चाहिँ 2/3 सरकार, त्यसलाई बेलैमा चाहिँ विघटन गरेर नेपालको अहिलेको आवश्यकता चाहिँ चुनावमा जाने हो। अहिलेको चाहिँ आवश्यक संसद विघटन गरेपछि र संसद पुनर्स्थापना सर्वोच्चले गरिसकेपछि फेरि पनि तपाईँ चाहिँ संसद विघटन गर्ने नै ठाउँमा जाने हो। त्यही हो अहिले नेपाल राष्ट्रको माग, नेपाली जनताको माग त्यही हो। यो बिल्कुल हो, यो असंवैधानिक गतिविधि हो, यो अप्रजातान्त्रिक गतिविधि हो, गलत गतिविधि हो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले नेकपालाई पुस 5 गतेसम्म समर्थन दिएको थियो नेकपालाई। जब साथीहरूले पार्टीभित्रको अन्तर्कलह समस्यालाई समाधान गर्न नसकेर संसद विघटन गर्नुभयो। यसबाट अहिले संसद विघटन गरेको पनि 1 महिनामा बढी भयो। संसद तपाईँ चाहिँ चलेकै छैन। सरकारले तपाईँलाई बिजनेस दिनै मानेको छैन। किन चाहिरहेको छैन भने आफूले भत्काएको संसद हो नि त। सर्वोच्चले पुनर्स्थापन गरेको आफूले भत्काएको संसदलाई उहाँहरूले चाहिँ बिजनेस दिने मनै छैन। जे होस् होस्, अहिले पनि उहाँहरू फेरि यो मुलुकलाई तपाईँ चाहिँ चुनावमै लाने चाहिँ योजना छ। मैले देखिरहेको छु राष्ट्र प्रमुख, सरकार प्रमुखहरूले तपाईँ चाहिँ यस खालका काम गर्दाखेरि जनतासँग सहयोग लिनु पर्दैन, राजनीतिक पार्टीहरूसँग सहयोग लिनु पर्दैन। त्यस कारणले अहिले पनि दिशाविहीन भएको छ देश। संसद अवरुद्ध छ। अब अहिले चाहिँ सरकार बसेका साथीहरूलाई यो नराम्रो लाग्ला। नेकपा भित्रैका मान्छेहरूले देश विकास गर्न दिएन, संसद चल्न दिएनन् भनिरहनुहोस्। उहाँले नेकपा मात्रैको यो देश, अरू पार्टी छैन यो देशमा। अरूले तपाईँ चाहिँ काम गर्न, सरकार चलाउन मिल्दैन। त्यस हुनाले संसद विघटन गरेपछि एक महिनाभित्रमा सबै शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ गोटी चालिरहेको छ। कसैलाई यहाँ तपाईँ चाहिँ यही अस्थिरता, यही अराजकता सिर्जना भएको बेलामा यही भुँरोमा रोटी सेक्नु छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई। र देशभित्र पनि कतिपय मान्छेहरूले तपाईँ चाहिँ नि यो गणतन्त्रलाई फुटेका आँखाले रुचाएका छैनन्, बहुदलीय व्यवस्थालाई फुटेका आँखाले रुचाएका छैनन्, धर्मनिरपेक्षतालाई देखेकै छैन। त्यस कारणले फेरि पनि मुलुकलाई चाहिँ प्रतिगमनतिर लैजाने आफ्नो हिसाब छ, आफ्नो योजना छ। त्यस कारणले राष्ट्रलाई
यस्तो अभिभावकविहीन सरकारविहीन संसदविहीन गरेर यस खालले मजाक गर्न चाहिँ कसैलाई पनि अधिकार छैन। भोलि नेपाली जनताले यसको हिसाब किताब गर्छन् र अहिले मुख्य एजेन्डा के हो भने संसद सर्वोच्चले पुनर्स्थापना गरे पनि त्यो चल्न नदिनुको अर्थ के हो? त्यो तपाईँ बिलले संसदलाई नदिनुको अर्थ के हो? फेरि पनि नेपाली जनताले चुनावमा लाने। अहिले संसदमा भएका सांसदहरू पार्टी नेताहरू भन्दा कोही त्यस्तो दुधले नुहाएको चाहिँ मान्छे छ बाहिर नेपालमा फेरि चुनेर आउने? देख्नुभएको छ तपाईँहरूले? त्यस कारणले यस खालको स्थितिमा राष्ट्रिय जनमोर्चाको सुझाव के हो भने जेसुकै भए पनि अहिले पनि नेकपा भित्रका तपाईँ चाहिँ फुटेका यताउति भएका साथीहरूले अहिले पनि तपाईँ चाहिँ नि पार्टी एकता त हुने सम्भावना देखिन्न। तैपनि मोर्चा बनाएर कार्यगत एकता गराएर नेपाली जनताले तपाईँहरूलाई जुन एउटा सिफारिस गर्नुभएको थियो, समर्थन गर्नुभएको थियो, अझै 2 वर्ष बाँकी छ। किन तपाईँहरू यो झगडा गरेर चाहिँ दुनियाँ किन हँसाइरहनु भएको छ? किन चाहिँ यस खालको हकीकत यस खालको तपाईँ चाहिँ अप्ठ्यारो स्थितिमा मुलुकमा पुर्याइरहनु भएको छ? त्यस कारणले अहिले पनि नेपाली जनताले 74 सालमा तपाईँहरूलाई दिएको बहुमतका लागि अहिले पनि 2 वर्ष समय बाँकी छ। त्यसपछि चुनावमा जाम्ला। त्यस कारणले फेरि पनि साथीहरू चाहिँ मिलेर सहकारी गरेर कार्यगत एकता गरेर अहिले पनि वामपन्थीहरूको शक्ति चाहिँ सरकार चाहिँ भन्नुपर्छ। अहिले झन् देशको राष्ट्रियता सार्वभौमता र अखण्डता झन् अप्ठ्यारो परेछ, भिरको टाकुरा पुगिरहेछ। साँच्चै भन्ने हो भने यो देशको अस्तित्वै समाप्त हुने हो कि भन्ने त गम्भीर चिन्ताको विषय छ। त्यस कारणले यो स्थितिमा मलाई चाहिँ चिट आइसकेको छ र यो देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा बस्ने होइन, यसको रक्षा गरेर राष्ट्रको रक्षा गरेर जनताको रक्षा गरेर हामीले राजनीति गर्नुपर्छ, देश चलाउनुपर्छ। आजको यो कार्यक्रममा रिपोर्टर्स क्लबले बोलाएर राष्ट्रिय जनमोर्चालाई पनि मौका दियो। अहिले यो 8 ठाउँको लडाइँ पहिले सिंहदरबारभित्र हुन्थ्यो, अहिले यो 8 ठाउँको किनबेच 8 ठाउँको खरिद बिक्री यसलाई बन्द हुनुपर्छ। यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। नेपालमा हामीले प्रजातन्त्रको लागि लड्न लागेको 70 वर्ष भएको छ। 70 वर्षको यो अवधिमा नेपाली जनताले यो प्रजातान्त्रिक लडाइँमा अनेक प्रकारको एउटा चाहिँ कष्ट गरेर प्राप्त गर्छन्। त्यसपछि त्यो बीचमा भत्कनी गर्छ। त्यसो हुनाले त्यो भत्कनी गरेको परिपाटीलाई प्रणालीलाई बारम्बार नेपाली जनताकै आन्दोलनबाट ठाउँमा चाहिँ ल्याउने चाहिँ काम हुन्छ र सञ्चार माध्यमले पनि देशको प्रजातान्त्रिक आन्दोलनमा अहम भूमिका खेलेको कुरा हामी सबैलाई थाहा छ। अब यो अहिलेको अवस्थामा के छ त नेपालको प्रजातान्त्रिक अवस्था? अहिलेको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र देशको अहिलेको वास्तविक स्थिति के छ? के छ भने अब कुरा जस्तो कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँडी फाट्ने भन्थ्यो अरे एउटा। त्यसरी नै अहिलेको जो स्थिति देशमा देखिएको छ वास्तवमा यो अहिलेको स्थिति त म चाहिँ राम्रो होइन। एकाथरी साथीहरूले यसलाई राम्रो छ भनिरहनु भएको छ, ठिक छ भनिरहनु भएको छ। कुनै पनि देशमा विधायिका हुन्छ, कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ र 3टा अङ्गले आफ्नो ठाउँमा बसेर काम गर्छन्। हामीले जानेको यही हो। संसद विघटन गरेको कुरालाई राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै चाहिँ असहमति राखेको छ, विरोध गरेको छ। हामीले चाहिँ नेकपा भित्रको तपाईँ चाहिँ नि जुन एउटा अन्तर्कलह छ, झगडा छ, त्यसको शिकार अहिले नेपाल राष्ट्र भइरहेको छ भन्ने हाम्रो चाहिँ ठोकुवा छ। कार्यक्रमको आयोजकहरूको मनोविज्ञान बुझ्नुपर्छ, सहभागीको मनोविज्ञान बुझ्नुपर्छ, कार्यक्रमको एउटा उद्देश्य बुझ्नुपर्छ। जो उद्देश्यविहीन छ, जो उद्देश्यविहीन यात्रा गरिरहेको छ अनि अरूले उद्देश्य र त्यो एउटा
गन्तव्यमा हिँडिरहेकोलाई पनि अनि उद्देश्यविहीन दिशाविहीन देखिरहन्छ। त्यसैले तपाईँहरूप्रति म भन्न चाहन्छु, मुलुक दिशाविहीन हुन खोजेको थियो, मुलुकले राजनीतिक गति अवरुद्ध भइरहेको थियो। त्यो स्थितिमा फेरि मुलुक अहिले एउटा दिशा लिएर अगाडि बढिरहेको छ। त्यसैले तपाईँहरू कहीँ फेरि पनि हामी सधैँ राजनीतिको अब अन्योलता छ, दिशाविहीन छ, देश अब असफल भइसक्यो, देशमा अब केही सम्भव छैन भनेर निराशा दिने, निराशा जगाउने यो स्थितिबाट मुलुकलाई मुक्त गर्नुपर्छ। खालि निराशाको कुरा गरेर आफू पदमा रहँदाखेरि अनि प्रतिगामी भए पनि अनि क्रान्तिकारिता देख्ने, आफू पदबाट बाहिर निस्केपछि अनि त्यहाँबाट प्रतिगामी देख्ने, असंवैधानिक देख्ने यो दृष्टिकोण नेपाली जनताले प्रष्ट बुझेको छ। त्यसैले म त भन्छु, म अत्यन्त उच्च नैतिकताका साथ तपाईँहरूको बिचमा भन्न चाहन्छु, अब पत्रकारिता क्षेत्र र राजनीतिक क्षेत्रले एउटा जनताको मनोविज्ञान बुझेर आफ्नो राजनीतिक दृष्टिकोण राख्नु पर्यो। अनि म तुलना गर्न चाहन्छु, आज पत्रकारहरू पनि किन सम्मानित हुन सकिरहेको छैन, राजनीतिक पार्टीहरू पनि आज किन सम्मानित हुन सकिरहेको छैन भन्दा आज पत्रकारिताको पत्रकारहरूको कुनै रिसर्च बेस छैन, कुनै तथ्य तथ्याङ्क छैन, कुनै फिल्ड बेस छैन। जनताको मनोविज्ञान के हो त्यसको आधारमा नभइकन आफ्नो पत्रकारिता र आफ्ना अन्य सञ्चारकर्मीको एउटा अभिव्यक्ति दिँदाखेरि सञ्चार क्षेत्रमा विश्वसनीयताको कहीँ सङ्कट आउन खोजिरहेको छ, यसप्रति हामी सचेत हुनुपर्छ। त्यस्तै आज राजनीतिक क्षेत्रमा पनि जनताको मनोविज्ञान के छ, जनताले के चाहिरहेको छ, अनि नेताहरू भन्न चाहन्छ, पुरानै एउटा रेटान दिइरहेको छ, जनताको भावना अनुसार, जनताको राष्ट्रको भावना अनुसार भन्छन्, तर राष्ट्र र जनताको हितमा उहाँहरूले चालेको कदम नेपाली जनताले राम्रोसँग बुझेको छ। जनताको भावना बुझौँ, जनताको मर्म बुझौँ, जनताको त्यो हिमालको फेदमा रहेको, तराईको फाँटमा रहेको र त्यो कर्णालीका दूरदराजमा रहेको जनताको भावना अनुसार राजनीतिलाई आफूले अँगालौँ, त्यो दिशाबाट अगाडि बढौँ अनि त्यो जनताको आदरित होस्, जनताको भावनामा चोट पुग्ने कुरो नगरौँ। आज नेताहरू मञ्चमा रहेर कुनै पनि जसुकैको फोरममा गएर अनि आफूलाई चाहिँ आफ्नो हैसियत गाउँ अनि नबुझिकन आफ्नो ढङ्गबाट अभिव्यक्ति दिँदाखेरि अब जसरी पत्रकारहरू तथ्यमा आधारित सूचना छैन, सञ्चार छैन भने यो पत्रिकालाई, सञ्चार क्षेत्रलाई जसरी मान्छेले विश्वास गर्न छोड्छ, त्यस्तै राजनीतिक पार्टीहरूले पनि जब जनतामा आधारित छैन बिस्तारै जनताले विश्वास गर्न छोड्छ। त्यसप्रति सचेत भएर आफ्नो अभिव्यक्तिहरू राख्नु, म यो कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले हामी जनताको बिचमा परीक्षामा उत्रौँ, परीक्षामा उत्रने कुरो, जनताको बिचमा जाने कुरो कहिले पनि प्रतिगामी हुन सक्दैन, कहिले पनि असंवैधानिक हुन सक्दैन। त्यसैले यी कुरोहरूप्रति पनि म तपाईँहरूको बिचमा थोरै राख्दै आज जसरी सञ्चार क्षेत्रमा सञ्चार मन्त्रालयको हिसाबले तपाईँहरूको बिचमा म गर्वका साथ भन्न चाहन्छु, हामी आम सञ्चार क्षेत्रमा जुन गतिबाट हामीले केही कदमहरू, केही नीतिगत कुरोहरू अगाडि बढाउन खोजेको छ, आम सञ्चार क्षेत्रले आज प्रश्न उठाउन सक्ने र त्यसको उठाउन सक्ने विषयवस्तुहरू उहाँले एजेन्डा पाउनु भएको छैन। म त गर्वका साथ भन्छु, हामीले हरेक कुरोलाई सम्बोधन गर्ने प्रयत्न गरेको छौँ। अहिले मिडिया एलायन्सका अध्यक्षज्यू भास्करजीले केही उहाँले विज्ञापन बोर्डको कुरो पनि उठाउनु भयो, म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो सुरुवातको ऐनहरू, सुरुवातको अभ्यासहरू, केही हाम्रा गतिहरू त्यसरी जान सक्छ, विज्ञापन बोर्डले आफ्नो गति लिन्छ, म उहाँलाई विश्वास दिलाउन चाहन्छु। केही दिनभित्रै विज्ञापन बोर्डको अध्यक्षको नियुक्ति हुँदैछ। यो प्रक्रियामा केही अलिकति गडबड पनि भइरहेको थियो, समय लिएको थियो, त्यसले कुनै पनि कुरो सुरुवातमै सबै अपेक्षा पुरा हुन सक्दैन, सबै ऐन प्रभावकारी कार्यान्वयन हुन सक्दैन। म त्यो कुरो पनि म मिडिया एलायन्सका अध्यक्ष भास्करजीलाई विश्वास दिलाउन चाहन्छु। र म अन्तमा मैले मात्र सञ्चार क्षेत्रको कुरो राखेर रिपोर्टर्स क्लबले खेलेको भूमिकाप्रति थप मैले शुभकामना दिएर म बिदा हुने मेरो जिम्मेवारी हो। तैपनि मैले केही राजनीतिक नेताहरूले आफ्ना
व्यक्ति केन्द्रित र कतिपय नेताहरूले पदमा सत्ताको कुरो छैन, म सत्ता होइन, यो नेपालको एउटा पदको निम्ति होइन, सत्ताको निम्ति होइन त व्यवस्थाको निम्ति हो भनेर पनि अन्तिममा उहाँको यो मुलुकमा यो सत्ताको निम्ति उहाँले के निवेदन गरेर जानुभयो कि यो सत्ताको लागि नेताहरू तयार भइदिनुहोस् भनेर उहाँले गुहार्नु पनि हो। त्यसैले उहाँको भनाइमै कतिपय कुरो चाहिँ अत्यन्तै अविश्वसनीय दुविधापूर्ण कुराहरू हामी सुन्यौँ कि मुलुकको व्यवस्थाको निम्ति हो भने उहाँले सत्ताको निम्ति गुहार्नु पर्ने अवस्था थिएन। यस्ता कतिपय दैव चरित्रका कुराहरू गरेर अविश्वसनीय कुरो गरेर जनतालाई मुलुकलाई फेरि पनि दिग्भ्रमित गर्नु छैन। मुलुक अब अगाडि बढ्छ, समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोणसहित मुलुकले एउटा कदम लिन्छ र अब संसारको लागि विकासको लागि सञ्चार भनिन्थ्यो भने अब समृद्धिको लागि सञ्चार भनेर अब अगाडि बढ्नेछ र समृद्ध नेपाल, सुखी नेपालको राष्ट्र निर्माण हुनेछ। यसमा तपाईँहरूप्रति म विश्वास बनाउँदै त्यही ढङ्गबाट अगाडि बढ्नुको लागि पनि आह्वान गर्दै आम सञ्चार क्षेत्रले हाम्रा राम्रा पक्षलाई सुदृढ गरौँ र हाम्रा पक्षमा कमजोरी छ भने त्यसलाई सच्याएर सञ्चार क्षेत्रलाई मर्यादित र विश्वसनीयता बनाउँ, एक रूपमा तपाईँहरूको बिचमा राख्दै म पनि आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु र रिपोर्टर्स क्लबको तेस्रो वार्षिक उत्सवलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।